जापानमा कोरोनाको संक्रमण बाध्य बढेपछि जापानिज प्रधानमन्त्री सुगाले आपतकालको घोषणा गरेका छन्। जापानमा एकै दिन 6000 भन्दा बढीलाई कोरोना संक्रमण भएपछि सुगाले जापानका विभिन्न स्थानहरूमा आपतकालको घोषणा गरेका हुन्। जापानका प्रधानमन्त्री सुगाले आपतकालको घोषणा गरेपछि राति 12 बजेबाट उक्त आपतकाल लागू हुनेछ। जापानका प्रधानमन्त्री सुगाले राजधानी टोकियो लगायत 3 फिचेरमा दोस्रो पटक आपतकालको घोषणा गरेका छन्। विभिन्न निकायहरूसँगको छलफलपछि सुगाले अर्को महिनाको 7 तारिकसम्मका लागि राजधानी टोकियो सहित साइतामा, चिवा र खानागावा फिचेरमा आपतकालको घोषणा गरेका हुन्। प्रधानमन्त्री सुगाले बिहिबार अबेर घोषणा गरेको आपतकाल मध्यरात 12 बजे मिति परिवर्तन भएपछि लागू हुनेछ। कोरोना संक्रमण तीव्र गतिमा फैलन थालेपछि टोकियो महानगर सहित 3 प्रिफेक्चरका प्रमुखहरूले आपतकालका लागि साता आपतकाल लगाउन सिफारिस गरेका थिए। यसअघि तत्कालीन प्रधानमन्त्री सिन्जो आवेले देशैभर आपतकालको घोषणा गरेका थिए। जापानको इतिहासमा आपतकाल घोषणा गर्ने आवे पहिलो र सुगा दोस्रो प्रधानमन्त्री बनेका छन्। अहिले सीमित क्षेत्रहरूमा मात्रै आपतकाल घोषणा गरिएको भए पनि परित्यागत हिसाबले यसअघिको र अहिलेको आपतकालमा कुनै फरक छैन। तर नागरिक स्तरमा के कस्तो प्रभाव पर्छ भन्ने बारे भने केही यकिन भएको छैन। जापानमा पछिल्लो समय धेरै रोग संक्रमण देखिएको छ। कोरोनाको कारण धेरै बिरामी परेको र उनीहरूलाई सहजता तुलाउन पनि जापान सरकारले आपतकालको घोषणा गरेको हो। कोरोना भाइरस संक्रमण भएका मध्ये हालसम्म 2,07,698 जना भने भाइरस संक्रमण मुक्त भइसकेका छन्। कोविड-19 परीक्षण संख्यातर्फ जनवरी 4 तारिकदेखि गरेर 36,767 जनाको पीसीआर गरिएको थियो। एयरपोर्ट क्वारेन्टिनमा बुधबार 7 नयाँ संक्रमित पुष्टि भई कुल संख्या 1,966 पुगेको छ। जापानमा गम्भीर कोरोना संक्रमितको संख्या वृद्धि हुँदै नयाँ रेकर्ड बन्ने क्रम जारी रहँदा बुधबार 13 जना थपिएर 784 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जापानमा तेस्रो पटक र लगातार दोस्रो दिन 47 प्रिफेक्चरमा कोरोनाका संक्रमित भेटिँदा बुधबार राति 11 बजेसम्म 65 जना कोरोनाका बिरामीको निधन भएको स्वास्थ्य श्रम तथा कल्याण मन्त्रालयको विवरणमा उल्लेख गरिएको छ। जापानमा यो समाचार तयार पार्दासम्मको कुल कोविड-19 संक्रमित संख्या 2,60,150 पुगेको छ। बुधबार थपिएका मृतक सहितको कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3,834 पुगेको छ। जनवरी 6 एउटा खराब संयोग बुधबार परेको छ। 6 तारिक जापानमा पहिलो पटक 6,000 कोरोना संक्रमित नागरिकका साथै 65 जना कोरोनाका बिरामीले ज्यान गुमाएका छन्। रोचक कुरा, संक्रमण आशंकामा पछिल्लो पटक 36,000 व्यक्तिको पीसीआर परीक्षण भएको छ भने संक्रमित कुल संख्या 2,60,000 भन्दा बढी छ। 1/4 कोरोनाका नयाँ संक्रमित राजधानीमा पुष्टि भएको दिन जापानमा बुधबार 6,001 जनाको कोविड-19 पोजिटिभ पाइएको थियो। जापानमा अहिलेसम्म एकै दिन 6,000 भन्दा बढी संक्रमित भेटिएपछि जापान सरकारले आपतकालको घोषणा गरेको हो। जापानी प्रधानमन्त्री एसी सेहिबे सुगाले कोरोना भाइरसको उच्च संक्रमणको चपेटामा आएका टोकियो र आसपासका 3 प्रिफेक्चरमा आपतकालको घोषणा गरेका हुन्। आपतकाल जनवरी 8 देखि फेब्रुअरी 7 सम्म लागू हुनेछ। यसमा स्थानीय बासिन्दाहरूलाई घरभित्रै बस्न आग्रह गरिनेछ। रेस्टुरेन्ट र बारहरूलाई साँझ 7 बजेदेखि अल्कोहलको बिक्री भित्र बन्द गर्न र साँझ 8 बजे पसल नै बन्द गर्न भनिनेछ। जिम र डिपार्टमेन्ट स्टोर र मनोरञ्जन इकाइहरूको पनि सञ्चालन अवधि कम गर्नुपर्नेछ। टोकियोमा संक्रमितको संख्या 2,447 को नयाँ उचाइमा उक्लिएकै दिन यस्तो घोषणा भएको हो। यो बुधबार कायममा नयाँ उचाइ भन्दा 800 बढी हो। आपतकालले टोकिएको छ र आसपासका खानगावा, चिवा र साइतामा प्रिफेक्चरहरूलाई समेटेको छ। यहाँका बासिन्दाहरूलाई विशेष गरी साँझ 8 बजेपछि अत्यावश्यक बाहेक अन्य कामका लागि घर बाहिर नजान आह्वान गरिएको छ। कम्पनीहरूले पनि कर्मचारीहरूलाई घरबाटै काम गर्न वा भिन्न भिन्नै समयमा कार्यालयमा बोलाउन प्रेरित गर्नेछ। कार्यालयमा आएर काम गर्ने कर्मचारीको संख्या 70% कम गर्ने सरकारी लक्ष्य छ। कार्यक्रमहरूमा दर्शकको संख्या कार्यक्रम स्थलको क्षमताको 50% वा 5,000 सीमित पार्नेछ। यी उपायसँगै यसअघि अप्रेलमा घोषणा भएको आपतकाल भन्दा अलिक खुकुलो हो। त्यति बेला देशभर विद्यालय र व्यवसायहरू अस्थायी रूपमा बन्द भएका थिए भने कार्यक्रमहरू पनि रद्द गरिएका थिए। अनुपालन नगर्नेहरूलाई सजायको पनि व्यवस्था गरेको छ जापान सरकारले। विश्वविद्यालयका प्रवेश परीक्षार्थीहरू यही महिनाको अन्त्यतय
मिति हुनेछ। सरकारले पब बार र रेस्टुरेन्टहरूलाई अनुरोध मानेर व्यवसाय सञ्चालनमा कम गरे बापत यस अघि दिँदै आएको दैनिक 40,000 एन सहुलियत बढाएर अधिकतम 60,000 एनमा पुर्याउने भएको छ। अनुपालन नगर्ने नमान्ने व्यवसायको नाम र ठेगाना सार्वजनिक गर्ने आधारभूत योजना छ। साँझ 8 बजेपछि बन्द गर्नुपर्ने व्यवस्थाबाट टेकआउट र डेलिभरीबाट छुट दिइनेछ। टोकियोमा कोरोना भाइरस संक्रमितको संख्या 500 अर्थात् अहिलेको भन्दा 20% आयो भने आपतकाल हटाइने कोरोना भाइरस नियन्त्रणको जिम्मा पाएका मन्त्री यासुतोसी निसुमुराले बताएका छन्। अहिले देशव्यापी रूपमा संक्रमण बढिरहेको छ। बुधबार जापानमा दैनिक संक्रमितको संख्या पहिलोपटक 6,000 नाइएको थियो। हालकै हप्तामा देशभर देखिएको संक्रमित मध्ये करिब आधा टोकियोमा छन्। हेर्दै गर्नुहोला साकुरा एसियन अनलाइन टिभी। धन्यवाद।